अब हामी पढ्ने के पढ्ने ग्यासेस पढ्ने होइन ग्यासेस पढ्ने हेर सबै मोस्टली मोस्टली सबै ग्यासमा के हुन्छ मोस्टली सबै ग्यासमा सबैमा के हुन्छ सिओ हुन्छ के हुन्छ सिओ हुन्छ होइन सिओ हुन्छ अब अर्को कम्पाउन्डहरू पनि हुन्छ जस्तै फर्स्ट नम्बरमा छ वाटर ग्यास होइन वाटर ग्यास जसलाई ब्लू ग्यास भनिन्छ त्यो वाटर ग्यास कस्तो कलर सोधियो भने ब्लू ग्यास हुन्छ कस्तो हुन्छ ब्लू ग्यास त यो वाटर ग्यासमा सिओ त सबैमा हुन्छ त सिओ सिओ प्लस एच टू ओ र एच टू होइन सिओ प्लस एच टू ओ एच टू कतिवटा एउटा एच टू छ भने के हुन्छ यो हुन्छ वाटर ग्यास अरू ब्लू ग्यास एउटा एच टू छ भने वाटर ग्यास र ब्लू ग्यास त्यसरी नै यदि र अनि अर्को हुन्छ सिन्थेसिस ग्यास जसलाई सिन ग्यास पनि भनिन्छ के भन्छ सिन ग्यास सिन्थेसिस ग्यास अरू सिन ग्यास होइन सिन्थेसिस ग्यास अरू सिन ग्यास र यहाँ आएर यहाँ के हुन्छ सिओ त सबैमा हुन्छ र यहाँ दुईवटा हाइड्रोजन हुन्छ कतिवटा हाइड्रोजन हुन्छ दुईवटा हाइड्रोजन भयो भने यो हुन्छ सिन्थेसिस अरू सिन ग्यास सिन्थेसिस अर सिन ग्यास होइन वर्डको अर्को तिन नम्बरमा छ हाम्रो हेर अब योमा हेर ब्लु ग्यास र वाटर ग्यासमा के हुन्थ्यो हाइड्रोजन हुन्थ्यो कार्बन डाइअक्साइड प्लस हाइड्रोजन हुन्थ्यो सिओ प्लस हाइड्रोजन हुन्थ्यो तब एउटा एउटा के हुन्छ प्रोड्युसर ग्यास होइन प्रोड्युसर ग्यास जुन छ नि प्रोड्युसर ग्यास योमा हेर के हुन्छ प्रोड्युसर ग्यास जुन छ नि योमा के हेर हेर के हुन्छ प्रोड्युसर ग्यासमा हुन्छ सिओ प्लस एन टू हुन्छ के हुन्छ एन टू होइन सिओ प्लस एन टू भयो भने के हुन्छ सिओ प्लस एन टू भयो भने यहाँ के हुन्छ सिओ प्लस एन टू भयो भने हुन्छ यो एन टू आयो भने प्रोड्युसर हुन्छ होइन प्रोड्युसर एनपी याद राख प्रोड्युसर होइन प्रोड्युसर ग्यास हुन्छ त्यसपछि अब हेरौँ यो अर्को हुन्छ सेमी वाटर ग्यास जुन हुन्छ नि त्योमा के हुन्छ सेमी वाटर ग्यास सोध्यो भने सेमी वाटर ग्यासमा के हुन्छ सिओ प्लस वाटर ग्यास छ त्यसैले वाटर ग्यास वा हाइड्रोजन पनि हुन्छ अनि सेमी आयो भने यहाँ के हुन्छ नाइट्रोजन पनि हुन्छ वाटर ग्यास प्लस नाइट्रोजन वाटर ग्यास पनि हुन्छ अनि नाइट्रोजन आयो भने त्यो के हुन्छ सेमी वाटर ग्यास फाइभ नम्बरमा के हुन्छ कोल ग्यासमा सिओ प्लस एच टू ओ अनि यहाँ हुन्छ मिथेन के हुन्छ मिथेन यो मिथेन हुन्छ कोल ग्यासमा के हुन्छ मिथेन यहाँ हुन्छ सिओ प्लस एच टू र मिथेन भयो भने के हुन्छ मिथेनहरू कहाँ हुन्छ कोल कोइलाहरूमा के हुन्छ मिथेन हुन्छ कोल ग्यास हुन्छ अर्ग्यानिक कम्पाउन्ड आयो कोल ग्यास भइहाल्छ होइन र यो कोल ग्यासमा के हुन्छ यो हाइड्रोजन हुन्छ नि यो के हुन्छ म्याक्सिमम हुन्छ कोल ग्यासमा हाइड्रोजन के हुन्छ म्याक्सिमम हुन्छ र योसँग त्यसैले के हुन्छ हाइजेस्ट क्यालोरिफिक भ्यालु कोल ग्यास हो र अर्को
सिक्स नंबर में के हुन्छ हाम्रो अर्को हुन्छ बायोग्यास जुन हुन्छ नि बायोग्यास माएर सिओ प्लस यहाँ हाइड्रोजन हुँदैन मात्र के हुन्छ सिएच फोर हुन्छ के हुन्छ सिओ प्लस सिएच फोर र सिओ प्लस सिएच फोर हुन्छ नि एउटा बायोग्यासमा यो मिथेन के हुन्छ म्याक्सिमम पर्सेन्टेज हुन्छ म्याक्सिमम पर्सेन्टेज के हुन्छ मिथेन बायोग्यास के कन्टेन गरेको हुन्छ धेरै बायोग्यास कन्टेन मोर एमाउन्ट अफ के हुन्छ मिथेन म्याक्सिमम एमाउन्टमा के हुन्छ मिथेन हुन्छ बायोग्यासमा कति पर्सेन्ट हुन्छ कति पर्सेन्ट कहिले कहीँ पर्सेन्टेज पनि सोधिन्छ 55% हुन्छन् 55% सोध्छ अनि अर्को फाइभ नम्बर भयो नेचुरल ग्यासमा जुन हुन्छ नि के हुन्छ योमा पनि के हुन्छ मिथेन नै बढी हुन्छ मिथेन हुन्छ अनि सबै ग्यासहरू सिओ हुन्छ यहाँ H2 हुन्छ त्यसपछि सब CO2 सबै धेरै कम्पाउन्ड भयो भने नेचुरल हुन्छ धेरै कुरा भयो भने के हुन्छ त्यहाँ नेचुरल भइहाल्यो धेरै भयो पुरै नेचुरल तर सबभन्दा बढी के हुन्छ मिथेन हुन्छ सबभन्दा मिथेन बढी के हुन्छ मिथेन अनि अर्को छ ओइल ग्यास र यो ओइल ग्यासमा जुन छ नि के हुन्छ ल्याब बर्नरमा युज हुन्छ र केरोसिन यसलाई भनिन्छ केरोसिन ओइल ग्यास जुन छ नि यसलाई ल्याब बर्नर पनि हुन्छ र केरोसिनमा युज हुन्छ केरोसिन भनिन्छ केरोसिन्स र यस ओइल ग्यास के हुन्छ ओइल ग्यास जुन हुन्छ नि कोल ग्यास प्लस इथिन होइन इथिन कोल ग्यास प्लस इथिन जुन हुन्छ नि कोल ग्यास प्लस इथिन हुन्छ भने त्यसलाई के भनिन्छ ओइल ग्यास भनिन्छ र अर्को एउटा मात्र अब छ सेभेन नम्बरमा होइन गोबर ग्यास र गोबर ग्यासमा हाम्रो सबभन्दा बढी के हुन्छ भने मिथेन हुन्छ सबभन्दा पहिले लिएको मिथेन हुन्छ त्यसपछि अर्को ग्यासहरू पनि थोरै हुन्छ होइन धेरै ग्यास हुन्छ सबभन्दा बढी कुन हुन्छ गोबर ग्यासमा मिथेन हुन्छ कुन हुन्छ मिथेन र अर्ग्यानिकमा सबभन्दा बढी मिथेन नै हुन्छ अर्ग्यानिकमा सबभन्दा बढी मिथेन हुन्छ इनअर्ग्यानिकमा म्याक्सिमम कुन हुन्छ यो हुन्छ के हुन्छ हाइड्रोजन एकचोटि रिभाइज गर्छु ग्यासमा र वाटर ग्यासमा के हुन्छ हाइड्रोजन हुन्छ वाटरमा के हुन्छ हाइड्रोजन WH याद राख्ने सिन्थेसिस मा दुईवटा हाइड्रोजन हुन्छ योमा पनि के हुन्छ दुईवटा हाइड्रोजन सिन्थेसिसमा दुईवटा हाइड्रोजन प्रोड्युसरमा NP याद राख्ने नाइट्रोजन हुन्छ र सिएमईमा हेर वाटर ग्यासमा नाइट्रोजन आयो भने के हुन्छ यो सिएमई बनिहाल्छ आधी बनिहाल्छ होइन अब यो आधी पुरै हाइड्रोजन भयो न त्यसैले के हुन्छ नाइट्रोजन भइहाल्छ अब कोलमा के हुन्छ कोलहरूमा मिथेन यो वाटर ग्याससँग के हुन्छ मिथेन आउँछ होइन मिथेन आउँछ भने त्यो कोल ग्यास भइहाल्छ र कोल ग्यासमा हाइएस्ट क्यालोरिफिक भ्यालु हुन्छ होइन